हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। युट्युब च्यानललाई हेर्न बस्नुहुने हाम्रो आदरणीय दर्शक श्रोता भक्तवृन्दहरूमा हार्दिक नमन। विशेष गरेर आजको दिनमा फागु पूर्णिमा होलीको यो आज दिव्य र सुन्दर अवसर परेको छ र विशेष गरेर यो होलीको पौराणिक मान्यता र शास्त्रीय कथा के छ भन्ने विषयमा हजुरहरूलाई हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथिलाई फागु पूर्णिमा भनेर भनिन्छ र विशेष गरी आज फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि आइतबार, त्यस्तै गरी सौरमान अनुसार चैत्र महिनाको 15 गते परेको छ र आज विशेष गरेर पूर्णिमाको व्रत पनि रहेको छ। आज फागु पूर्णिमाको र होलीको यो दिव्य समय रहेको छ। आउनुहोस् यो होलीको विषयमा हामी कथा सुनाउनुभन्दा पहिला मङ्गलाचरण गरौँ। तत्पश्चात हामी फागु पूर्णिमा र होलीको विषयको कथालाई हजुरहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। हरिवंशी विभूषित करान्नवनीरदाभात पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यस्ता प्रकारले श्रीमद् भागवत महापुराणका अनुसार समस्त मानवहरूको कल्याणका निम्ति भगवान नारायणले वराहको रूपलाई धारण गरेर हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नुभयो। आफ्नो भाइ हिरण्याक्षलाई वध गरेको अथवा मारेको त्यो प्रकारको दृश्यलाई देखेर हिरण्यकशिपु नाम गरेको हिरण्याक्षको दाजुले रिसले ओठ टोक्दै राक्षस सभामा त्रिशूल उचारेर भन्न लाग्यो, हे भाइहरू हो, भगवान विष्णुले मेरा दाजुलाई मारेको छ, मेरो भाइलाई मारेको छ, अतः म पनि त्यसको बदला लिनका निम्ति उसैको छातीमा त्रिशूलले हानेर विष्णुलाई मारेर त्यसको रगतले मैले मेरो भाइलाई तर्पण दिएरै छाड्नेछु। विष्णुको नाश भइसकेपछि अरू देवताहरूको पनि स्वयं नाश हुनेछ। धर्मको नाश नभएसम्म विष्णुको नाश हुँदैन। त्यसैले तिमीहरूले भक्त सज्जन गाई वेद र यज्ञहरूको नाश गर्नु। उसले आफ्ना राक्षसगणहरूलाई त्यस्तो प्रकारको कर्म गरायो। आफ्ना स्वामीको आज्ञा पाएर दैत्यहरूले पनि नगर गाउँ र बस्तीहरूमा गएर अनेकौं उपद्रव गर्दै यज्ञहरूलाई विध्वंस गर्न लागे। यस्ता प्रकारले हिरण्यकशिपुका सेनाहरूले सताउन थालिसकेपछि सज्जनहरूले लुकेर हिँड्नुपर्ने अवस्थाको सिर्जना भयो। यता हिरण्यकशिपुले आफ्ना भाइ हिरण्याक्षको मृत्यु पश्चात अत्यन्त दुखी भएकी आफ्नी आमा दिति र बुहारी रुवा भानुलाई उसले भन्यो, हेर, अब शोक गरेर कुनै पनि अर्थ छैन। मरेकाका निम्ति शोक गर्नु व्यर्थ छ। त्यसैले यो अन्त्येष्टि कर्मलाई अगाडि बढाउनु पर्दछ भनेर आफ्नो आमा र आफ्नी बुहारीलाई राम्रोसँग सम्झायो। यसरी हिरण्यकशिपुले आफ्ना परिवारलाई सम्झाएर हिरण्याक्षको अन्त्येष्टि कर्म गरायो। त्यसपछि विष्णुलाई मारेर भाइ हिरण्याक्षको मृत्युको बदला लिँदै अजेय अमर र शत्रुहीन बनेर संसारको एकछत्र सम्राट बन्नु पर्यो भन्ने उसले मनसाय बोक्यो। उसले मन्दराचल पर्वतमा गएर ब्रह्माजीको कठोर प्रकारको तपस्या आरम्भ गर्यो। तपस्याको क्रममा उसले केवल खुट्टाका औँलाले पृथ्वीलाई टेकेर दुवै हात आकाशतर्फ उचाल्दै आँखाले चाहिँ भुइँतिर हेरेर कठोरतापूर्वक ब्रह्माजीको तपस्या गर्न लाग्यो। उसको तपस्याबाट प्रसन्न भएर एक दिन ब्रह्माजीले ऊ भएको ठाउँमा आएर वर माग बाबु भन्नुभयो। तिमीलाई जे इच्छा छ त्यो वर माग भनिसकेपछि हिरण्यकशिपुले भन्दछ, हे ब्रह्माजी, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, मनुष्य र पशु दुवैबाट मेरो मृत्यु कहिल्यै नहोस्। हजुरका सृष्टिमा उत्पन्न भएका कुनै पनि प्राणीबाट मेरो मृत्यु कहिल्यै पनि नहोस्। हिरण्यकशिपुले यसो भनेर वरदान माग्यो। तब ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिएर उहाँ आफ्नो लोकतर्फ फर्किनुभयो। त्यसपछि ब्रह्माजीबाट नमर्ने प्रकारको वरदान पाएर उन्मत्त बनेको हिरण्यकशिपुले देवता, यक्ष, गन्धर्व आदि सबैलाई परास्त गरेर स्वर्गको सिंहासनमा बसेर अत्याचारपूर्वक शासन गर्न थाल्यो। उसको अत्याचारबाट डराएका देवताहरूले भगवान विष्णुको शरणमा गएर अत्यन्त स्तुति बिन्ती गरे।
तब भगवान विष्णुले भन्नुभयो, हे देवताहरू हो, तिमीहरू डराउनु पर्दैन। हिरण्यकशिपुले जब साधु स्वभाव भएको आफ्नै छोरो प्रह्लादसँग शत्रुता गर्दै उसको अनिष्ट गर्न खोज्छ अथवा उसको वध गर्न खोज्नेछ, तब म उसको वध गर्नेछु। धैर्यपूर्वक तिमीहरू त्यस समयको उपयुक्त समयको प्रतीक्षा गर। यता देवताहरूले त्यो समय कहिले आउला भनेर कुर्दै कुर्दै प्रतीक्षाको समयहरू बिताउन थाले। त्यसपछि हिरण्यकशिपुका 4 छोरामध्ये कान्छो छोराको नाम थियो प्रह्लाद। उनी सानैदेखि भगवान विष्णुको अनन्य भक्त भएका कारण हर समय भगवानकै कीर्तन र आराधनामा लागिरहन्थे। उनको शील स्वभाव पनि साह्रै राम्रो थियो। प्रह्लाद सानैदेखि आफूभन्दा ठुलाका अगाडि विनित भावले निहुरन्थे। गरिबहरूलाई पिताले झैँ माया गर्दथे। आफू समानकासँग मित्र जस्तै व्यवहार गर्दथे। गुरुजनलाई ईश्वर समान मान्दथे। विद्या, धन, सौन्दर्य एवं कुलीनताले सम्पन्न भएर पनि यिनमा अभिमान र अहङ्कारको लेस मात्र पनि थिएन। यसरी आफ्नो छोराले विष्णुको भक्ति गरेको देखेर हिरण्यकशिपुले बिस्तारै प्रह्लादसँग द्वेष गर्न थाल्यो, द्रोह गर्न थाल्यो। तब दैत्यहरूका गुरु शुक्राचार्यका 2 भाइ छोरा षण्ड र अमर्क दैत्य बालकहरूलाई नीतिशास्त्र पढाउने काम गर्थे। प्रह्लादलाई पनि उनीहरूले नै पढाउन थाले। उनीहरूद्वारा दिइने ज्ञान वास्तविक आत्माको उद्धार गर्ने खालको नभएर केवल संसारी भोगमा मात्रै लगाउन खोज्ने हुनाले प्रह्लादले पढेको पाठ भोलिपल्ट जस्ताको तस्तै सुनाइदिए पनि उनले आचरणमा भने त्यो उनीहरूको दैत्य शिक्षालाई उतार्दैनथे। एक दिन प्रह्लादलाई लिएर गुरुहरू हिरण्यकशिपु भएको ठाउँमा जाँदा हिरण्यकशिपुले प्रह्लादलाई काखमा राखेर माया गर्दै सोध्यो, हे बाबु प्रह्लाद, गुरुकुलमा तिमीले के सिक्यौ? तिमीले जानेका उत्तम उत्तम प्रकारका कुराहरू मलाई सुनाऊ भन्दा प्रह्लादले भन्दछन्, हे पिताजी, म र मेरोमा भ्रम परेर अत्यन्तै दुखी बनिरहेका संसारी मनुष्यहरूले वास्तविक शान्ति पाउनका लागि त भगवान श्री हरिकै शरणमा जानुपर्छ र यही कुरालाई मैले सबैभन्दा उत्तम मानेको छु। आफ्नो छोरा प्रह्लादको यस्तो प्रकारको वचनलाई सुनेर हिरण्यकशिपुले खित्का छाडेर हाँस्दै भन्यो, अरूले बहकाउँदा बालकहरूको बुद्धि चाँडै भ्रष्ट हुन्छ। गुरुकुलमा गुप्त रूपले बसेका विष्णुका पक्षपातीहरूले यसको बुद्धिलाई भ्रष्ट गरिरहेका रहेछन् जस्तो मलाई लाग्दैछ। तसर्थ त्यस्ताले यसको बुद्धि बिगार्न नपाउन्। तिमीहरूले यसको विशेष ख्याल गर्नु भनेर गुरुपुत्रहरूलाई उसले विशेष गरेर सम्झायो र यसपछि हिरण्यकशिपुले प्रह्लादलाई पुनः गुरुहरूकै जिम्मा लगाइदियो। गुरुहरूले पनि प्रह्लादलाई आश्रममा ल्याएर सोधे, तिम्रो बुद्धि कसले यस्तो गरायो बाबु? तब प्रह्लादले भन्दछन्, ए गुरुहरू हो, जसरी फलाम स्वयं चुम्बकतिर तानिएर आउँछ त्यसै गरेर मेरो मन पनि चक्रपाणी भगवानतिर तानिरहेको छ। यो कसैले सिकाएर अथवा कसैको ललाई फकाइले भएको होइन। प्रह्लादको जवाफलाई सुनेर गुरुहरूले हप्काउँदै भन्दछन्, अरे यसले त हाम्रो प्रतिष्ठामा नै कलङ्क लगाएको छ। यस्ता दुर्बुद्धि कुलङ्गारका निम्ति त साम, दाम, दण्ड, भेद आदि गरिएका 4 उपाय मध्ये चौथो उपाय दण्ड नै प्रयोग गर्नुपर्दछ। यो त दैत्यरूपी चन्दनको सुन्दर वनमा उम्रिएको काँडो पो रहेछ भन्न थाले। त्यसपछि गुरुहरूले पुनः अनेक तरहले आसुरी प्रकारको शिक्षा दिन लागे। एक दिन गुरुहरूले फेरि प्रह्लादलाई हिरण्यकशिपु भएको ठाउँमा लिएर गए। हिरण्यकशिपुले काखमा राखेर माया गरेर सोध्दै भन्यो, बाबु प्रह्लाद, यत्रो दिनमा गुरुकुलमा बसेर तिमीले धेरै राम्रा राम्रा प्रकारका कुरा सिक्यौ होला। अब तिनैबाट कुनै राम्रो कुरा मलाई सुनाऊ। बाबुको त्यस्तो प्रकारको कुरालाई सुनेर प्रह्लादले भन्दछन्, हे पिताजी, भगवानको भक्ति गर्न चाहनेहरूका लागि शास्त्रमा 9 प्रकारले भक्तिका साधनहरू बताइएका छन्। तिनीहरू के हुन् भने श्रवणं कीर्तनं विष्णोः, स्मरणं पादसेवनम्, अर्चनं वन्दनं दास्यं, सख्यमात्मनिवेदनम्। भगवानको गुण, लीला र नाम आदि महिमाको श्रवण, उनकै नामको कीर्तन, उनकै रूप नाम आदिको स्मरण, उनकै शरणको सेवा, उनकै पूजा, उनकै वन्दना र उनीप्रति दास्य एवं सख्यभाव एवं उहाँप्रति गरिने आत्मनिवेदनलाई नै 9 प्रकारको भक्ति भनिन्छ। पिताजी, मैले त यो नै सिकेँ। यदि भगवानप्रति समर्पण भावद्वारा यी 9 प्रकारका भक्ति अथवा यसमध्ये एउटाको मात्रै पनि अवलम्बन गरियो भने त त्यसलाई नै सबैभन्दा उत्तम अध्ययन सम्झन्छु पिताजी भनेर यी ज्ञानहरू मलाई गुरुपुत्रहरूले दिएको नभएर मैले स्वतः आत्मानुसन्धानबाटै प्राप्त गरेको हुँ। यस्तो प्रकारले प्रह्लादले आफ्ना पिताजीलाई भने। यति भनिसकेपछि प्रह्लादजी चुप लाग्नुभयो। प्रह्लादजी चुप लागिसकेपछि
गुरुकुलमा पढ्न पठाएको छोराले शत्रुपक्षको गुणानुवाद गरेको सुनेर अत्यन्तै रिसाएको हिरण्यकशिपुले गुरुपुत्रहरूलाई हप्काउँदै भन्न लाग्यो, अरे नीचहरू हो, तिमीहरूले मेरो छोरालाई कस्तो प्रकारको शिक्षा दियौ? कतै तिमीहरू मेरा शत्रुतिर त लागिरहेका छैनौ? संसारमा यस्ता दुष्टहरूको पनि कमी छैन, जो बाहिरबाट हेर्दा मित्र जस्ता देखिए पनि भित्रबाट लुकेर शत्रु जस्तै व्यवहार गर्दछन्। तब गुरुपुत्रहरूले भन्दछन्, हे दैत्यराज, व्यर्थैमा हामीमाथि दोष नलगाउनुहोस्। हामीले यस्ता कुरा त यसलाई सिकाएका हैनौँ, यो त यसको जन्मजात स्वाभाविक गुण हो। गुरुपुत्रबाट यस्ता प्रकारको जवाब पाएर हिरण्यकशिपुले प्रह्लादलाई भन्यो, हे प्रह्लाद, तँलाई यस्तो बुद्धि गुरुहरूले दिएको होइन भने तैँले कहाँबाट पाएछौ? तब प्रह्लादले भन्दछन्, हे पिताजी, संसारका मानिसले पिसिएकालाई पिस्ने हुन, चपाइएकालाई चपाउने हुन, त्यस्ताको बुद्धि आफै वा कसैले सिकाएको भरमा अथवा आफू जस्ताकै सङ्गतबाट भगवानमा कदापि पनि लाग्दैन। यो त सद्गुरु र भगवानकै कृपाबाट प्राप्त सम्भव भएको हुन्छ। प्रह्लादको मुखबाट यस्तो प्रकारको कुरालाई सुनेर रिसाएको हिरण्यकशिपुले सैनिकहरूलाई बोलाएर भन्दछ, हे सैनिकहरू हो, औषधि झैँ हित गर्ने पराईलाई पनि आफ्नो सम्झनु पर्दछ, तर अहित गर्ने आफ्नैलाई पनि रोग झैँ मानेर शत्रु सम्झनु पर्दछ। अरूको त के कुरा गर्नु, आफ्नै अङ्ग पनि रोगको रूपमा देखा पर्यो भने त्यसलाई पनि काटेर फालिन्छ। तसर्थ हाम्रो कुलको कलङ्क बनेर यस प्रह्लादले अहिले कुनै पनि यो प्रह्लादले हाम्रो कुलको यस्तो प्रकारले कुलङ्गार बनेर अथवा हाम्रो कुलमा कलङ्क बनेर जन्मिएको यो प्रह्लादलाई तिमीहरूले कुनै पनि उपाय गरेर यसलाई मारिदेऊ भनेर आफ्नै छोरालाई मार्नका निम्ति हिरण्यकशिपुले के गर्यो? आज आज्ञा दियो। हिरण्यकशिपुको आदेश पाएर दैत्य सैनिकहरूले प्रह्लादलाई मार्नका निम्ति कहिले भाला रोप्दछन् तर प्रह्लादको मृत्यु हुँदैन, कहिले हात्तीलाई कुल्च्याए तर पनि प्रह्लादको मृत्यु भएन, कहिले सर्पलाई टोकाए, कहिले विष खुवाए। यस्ता प्रकारका अनेक उपाय गर्दा पनि प्रह्लादलाई उनीहरूले वध गर्न सकेनन्। यस्तो प्रकारको कुरा गएर सुनाए हिरण्यकशिपुलाई, हे महाराज, हामीले त हजुरको छोरालाई मार्न सकेनौँ भन्दा हिरण्यकशिपुले भन्दछ, अब एउटा ठुलो दाउराको चिन्नु अथवा ठुलो अग्निको के गर्नु? अग्निको सिर्जना गर्नु, धेरै दाउरा राखेर त्यो अग्निमाथि यसलाई राखेर अब जलाइदिनु पर्दछ। यस्तो प्रकारको विचार गरिसके पछाडि हिरण्यकशिपुले आफ्ना समस्त सैनिकगणहरूलाई लौ त आगाको सिर्जना गरेर यसलाई त आगोमा दहन गरेर वध गर्नुपर्छ। त्यसैले एउटा ठुलो दाउराको टेकोलाई तयारी गर र तलबाट आगो लगाउने व्यवस्था गर, माथि एउटा किलोलाई बाँधेर अथवा किलोलाई ठोकेर त्यो प्रकारको व्यवस्था गर अथवा ठुलो प्रकारले अग्नि जलाउने प्रयत्न गर भनेर आफ्ना समस्त प्रकारका सैनिकहरूलाई त्यो प्रकारको काम गराइसके पछाडि राक्षसराज हिरण्यकशिपुले प्रह्लादलाई मार्ने यो प्रकारको उपाय रचिसके पछाडि अब उसले मनमा नै विचार गर्यो कि सोही समयमा उसले आफ्नी बहिनीको सहायता लिने विचार गर्यो। आफ्नी बहिनी हिरण्यकशिपुकी बहिनी होलिकाले तपस्यापछि ब्रह्माजीबाट अग्निले उसलाई कहिल्यै पनि डढाउन नसक्ने प्रकारको वरदान प्राप्त गरेकी थिए। यसको प्रतीकमा उसले एउटा पछ्यौरी पनि प्राप्त गरेकी थिए। त्यो पछ्यौरीलाई ओढिसकेपछि आगोभित्र हाम फाल्दा पनि उसलाई शीतलता प्राप्त हुने उसले वर्गलाई प्राप्त गरेकी थिए। त्यसैले हिरण्यकशिपुले विचार गर्यो, अब बहिनीलाई बोलाएर मेरो छोरालाई बहिनीको काखमा राखेर त्यो बहिनीलाई पछ्यौरा ओढ्न लगाएर तलबाट आगो लगाइदिइसकेपछि बहिनीको शरीरलाई केही हुँदैन, तर आज मेरो छोरा प्रह्लाद भने जो मेरै शत्रुको रूपले भगवानको कीर्तन गरिरहेको छ उसको अवश्य पनि मृत्यु हुनेछ भन्ने विचार गरेर उसले के गर्यो? आफ्नी बहिनीलाई गएर भन्यो, हे बहिनी, आज तिमीले हाम्रो शत्रुलाई मार्नु पर्नेछ, त्यसैले मेरै छोरोलाई तिमीले काखमा राखेर आज अग्निमा उसको दाह गर्नु पर्यो। भनिसकेपछि दाजुको प्रस्तावलाई बहिनीले स्वीकार गरेर आजको फागु पूर्णिमाको दिनमा दाउराको अग्लो चाङमा बसेर प्रह्लादलाई काखमा राखेर होलिकाले त्यो पछ्यौरालाई ओढेर त्यो अग्निमा बसी। तब तलबाट अग्नि प्रज्वलन गरियो आज प्रह्लादलाई मार्नको लागि, तर त्यो मार्नका लागि गरिएको प्रयत्नमा भगवानको कृपाले के भयो त भने आगो बढ्दै बढ्दै जाँदा प्रह्लादले भगवान विष्णुको निरन्तर नाम जपिरहे। यो दृश्य समस्त देवताहरूले पनि प्रत्यक्ष रूपमा हेरिरहेका थिए। ब्रह्माले समेत आफूले दिएको वरदानको आडमा होलिकाले प्रह्लादलाई मार्ने प्रकारको षड्यन्त्र गरेको देखिसकेपछि यसबाट राम्रो हुँदैन भन्ने ठानेर देवताको आज्ञा अनुसार ठुलो वायुको सिर्जना गरेर ठुलो हुरी चलाइदिएर के भयो?
त्यो आज होलिकाले प्राप्त गरेको पछ्यौरा त्यहाँबाट उड्यो। वायु चलिसकेपछि त्यसपछि होलिकाको शरीरबाट पछ्यौरी उड्यो र होलिकाको के भयो, पछ्यौरा चाहिँ उडिसके पछाडि होलिकाको शरीर आगोबाट दग्ध भयो, आगोबाट जल्यो। तर पनि भक्त भगवान विष्णुका भक्त प्रह्लादलाई केही पनि भएन। त्यसैले जुन दिन होलिकाको दहन भयो, जुन दिन राक्षसी रूपी होलिकाको दहन भयो, अथवा जुन दिन असत्य रूपी होलिकाको दहन भयो र सत्य रूपी प्रह्लादको जित भयो, प्रह्लादलाई अग्निले केही गर्न सकेन, अग्निले जलाउन सकेन र अग्निले झन् प्रह्लादलाई शीतलता प्रदान गर्यो। त्यही सत्यतामा विजय भएको र असत्यको पराजय भएको त्यो दिनलाई सम्झिँदै, होलिकाको दहन भएको दिनलाई सम्झिँदै त्यहाँका नगरका मानिसहरूले त्यो दिनमा विशेष गरेर रङ्गहरू खेल्न थाले, रङ्गहरू एक आपसमा दलेर खुसी मनाउन थाले। त्यसरी होलिकाको दहन भएको दिनलाई स्मरण गर्दै अहिले पनि फागु पूर्णिमाको दिनमा होली खेल्ने यो विशेष प्रचलन चलिरहेको छ। आज त्यो असत्यमाथि सत्यको विजय र राक्षसी प्रवृत्तिमाथि आसुरी प्रवृत्तिमाथि आज सत्यताको विजय भएको दिनलाई सम्झेर आजको दिनमा अर्थात् होलिका नामकी जो असत्यको प्रतीक थिए, उसको मृत्युको दिनलाई सम्झेर, उसको वधको दिनलाई सम्झेर होलिकाको नामबाट होली अर्थात् फागु पूर्णिमा मनाउन सुरु गरियो। पछि उही हिरण्यकशिपु नाम गरेको प्रह्लादको जो पिताजी थिए, त्यो राक्षस हिरण्यकशिपुलाई भगवानले नृसिंहावतार धारण गरेर उसको वध गरिदिनु भयो र असत्यलाई पराजय गरेर भगवानले संसारमा सत्यको स्थापन गर्नुभयो। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।